नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष्ठ आजको श्रृङ्खलामा पनि अर्का एकजना अतिथिसँग कुराकानी गर्नका लागि सवाल जवाफ गर्नका लागि हामी उपस्थित भइसकेका छौँ सवाल जवाफका विभिन्न श्रृङ्खलाहरूमा हामीले विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा सवाल जवाफ गर्दै आइरहेका छौँ र कुराकानी गर्दै आइरहेका छौँ आजको श्रृङ्खलामा पनि अर्का एकजना अतिथिसँग अर्को विषयमा कुराकानी गर्न लागिरहेका छौँ खास गरेर आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पोखरा सस्तो बजारका बजार व्यवस्थापक सुदर्शन बसौला उहाँसँग आजको श्रृङ्खलामा हामीले सवाल जवाफ गर्नेछौँ कुराकानी गर्नेछौँ खास गरी पोखरा सस्तो बजार लगायत यो व्यावसायिक र व्यापारिक क्षेत्रका विषयमा आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नेछौँ सवाल जवाफ गर्नेछौँ सर्वप्रथममा कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ ठिकै छ पोखरा सस्तो बजार कस्तो चलिरहेछ पोखरा सस्तो बजार अब विगतका अवस्थामा भन्दा अहिले अलि सुधार भएर अब ग्राहक लक्षित कार्यक्रमहरू नै हामीले ल्याइरहेका छौँ र ग्राहकहरू पनि पहिलाको तुलनामा अब अहिले चाहिँ आउने क्रम चाहिँ जारी नै छ बढ्दो क्रम चाहिँ छ अहिले र हामीले एउटा अहिले भाडाको पनि समायोजन गरेका छौँ र डिपोजिटको पनि हामीले अलि समायोजन गरेर अब थोरै पैसा भएर पनि आएर व्यवसाय सञ्चालन गर्न सक्ने वातावरण चाहिँ बनाएको छौँ हामीले हजुर जस्तो व्यवस्थापकीय पाटोको हिसाबले कुरा गर्दाखेरि चाहिँ यो व्यवस्थापन गर्न कत्तिको सहज रहेछ व्यवस्थापन गर्नलाई निकै कठिनाइ छ धेरै कुरासँग चुनौती जुझ्नपर्ने र त्यो समस्या समाधान गर्दै जानलाई चाहिँ धेरै गाह्रो पनि र एउटा समस्या समाधान गरिसकेपछि चाहिँ एउटा फेरि आत्मसन्तुष्टि पनि एउटा छुट्टी खालको आत्मसन्तुष्टिको चाहिँ महसुस हुँदो रहेछ केही न केही सफल भयो भन्ने जस्तो अलिकति आत्मबल चाहिँ बढ्दै जाँदो रहेछ हजुर जस्तो पोखरा सस्तो बजारभन्दा अगाडि पनि सञ्चालन भएको थियो होइन त्यस पछाडि तपाईँहरूले चाहिँ व्यवस्थापनको जिम्मा लिएपछि पछाडि चाहिँ कस्तो छ त्यहाँ चाहिँ बजारको अवस्था चाहिँ के फरक त्यस्तो खालको फरक पाउनु भएको छ कि छैन पहिलाको तुलनामा चाहिँ पहिला अब एउटा कस्तो एउटा विकृति जस्तो पनि थियो पोखरा सस्तो बजारमा सामान सस्तो पाइन्छ भन्ने एउटा छुट्टै एउटा सकारात्मक पक्ष थियो भने एउटा चाहिँ त्यहाँका एउटा पहिला सञ्चालन गरिराखेका व्यवसायी जन सञ्चालक समितिले चाहिँ व्यवसायीहरूसँग आफू खुसी डिपोजिट उठाउने र व्यापारीलाई चाहिँ त्यही पुरानै छानामा पानी चुहिराखेकै ठाउँमा चाहिँ उनीहरूले त्यो राखेका थिए भने र अहिले चाहिँ हामीले के गरेका छौँ भने बजार पनि आधुनिक खालको बनाऊँ र पानीको समस्या छैन अहिले अब के अरे बत्तीको समस्या छैन पहिला चाहिँ पानी बत्ती जे सबै कुराको समस्या थियो मान्छे पार्किङको असुविधा थियो अब सामान त सबै कुरो सस्तो थियो तर गुणस्तरीय सामान चाहिँ थिएन अब अहिले चाहिँ हामीले गरिब मान्छेले पनि सामान खरिद गर्न पाउने र गुणस्तरीय सामान पाउने पनि हामीले त्यो अनुसारको हामीले मिलाएर राखेको छौँ सस्तोदेखि महँगोसम्मको सामान चाहिँ हामीले राखेका छौँ त्यसमा हजुर जस्तो अब पोखरा सस्तो बजार भन्ने नामबाटै धेरै कुरा चाहिँ त्यसले पनि जनाउन सक्छ होइन जस्तो सस्तो बजार भनिसकेपछि त्यहाँ सस्तो सामान पाइन्छ भन्ने खालको आम बुझाइ चाहिँ त्यो हुन्छ होइन तर जस्तो अब पोखरा सस्तो बजारभित्र जसले व्यवसाय गरिराख्नु भएको छ होइन जसले विभिन्न खालका स्टलहरू राखेर आफ्ना व्यापार गरिराख्नु भएको छ कतिपय चाहिँ अब जस्तो तपाईँहरूले व्यवस्थापनको जिम्मा लिइसके पछाडि चाहिँ खास गरी व्यवसायहरूलाई आह्वान गर्दाखेरि अपिल गर्दाखेरि चाहिँ विभिन्न खालका आकर्षक एउटा हुन्छ नि नाराहरू अथवा विज्ञापन गर्दाखेरि ल है हाम्रो सस्तो बजारमा आउनुहोस् तपाईँहरूले आफ्नो व्यापार व्यवसाय बढाउनुहोस् होइन यहाँ चाहिँ अब धेरै सुविधाहरू हामी दिन्छौँ भनेर भन्ने तर चाहिँ त्यो सुविधाहरू नपाएका कुराहरू पनि बेला बखतमा आउने गर्छन् होइन त्यस्तो तपाईँहरूको त्यस्तो छ कि छैन चाहिँ तपाईँको अहिले चाहिँ त्यो हाम्रो पहिलो चरणमा स्टल बुकिङ गराउने क्रममा चाहिँ थियो सर त्यो नभएको होइन हामीले त्यो अलि ढाँट्न हुन्न त्यो पहिलो चरणमा चाहिँ हामीलाई अब स्टल बुकिङ गराउने क्रममा हामीलाई अब खर्चका पनि अभावहरू थिए बजार बनाउनको लागि आर्थिक रूपले पनि हामीलाई अलिकति समस्या परिराखेको थियो र विगतमा हामीले त्यो बजार प्राप्त गर्नको लागि पनि हामीले धेरै समय हामीले होल्ड गर्नु पऱ्यो र हामीले अब नेपाल वायु सेवा निगमलाई हामीले जति राखेका धरौटीहरू थिए त्यो धरौटी पनि हामीले समयभन्दा धेरै अगाडि हामीले गरेर समयमा हामीले नेपाल वायु सेवा निगमले चाहिँ हामीलाई त्यो स्थान उपलब्ध गराउन सकेन नसकेको आधारले चाहिँ हामीले केही समय हामीलाई कठिनाइ नै हो त्यो हिसाबले चाहिँ पहिला चाहिँ
केही भयो नै र अहिले चाहिँ त्यस्तो अवस्था छैन सर, त्यस्तो गुनासाहरू गुनासाहरू अहिले केही छैनन्। पहिला हाम्रो भाडा पनि अलिकति हामीले त्यही अनुसार राखेका थियौँ, अहिले भाडा नै समायोजन गरेर 50% नै समायोजन गरेका छौँ अहिले, र डिपोजिटमा पनि 50% पनि गरेका छौँ। र कोही आर्थिक रूपले अब एकल महिलाहरू तपाईँको अब अपाङ्गहरू जस्तो द्वन्द्व पीडितबाट आउनेहरू त्यस्तो समस्या भएका मान्छेहरूलाई पनि हामीले डिपोजिट नलिई पनि राखेका छौँ। यहाँको भनाइअनुसार चाहिँ अहिले व्यवसायहरू सन्तुष्ट छन्? सन्तुष्टै छन् सर, अहिलेसम्म चाहिँ। अब केही न केही त असन्तुष्टि रहने नै भयो, केही पर्सेन्ट त, सबै कुरा त 100% नै त नहोला नै। हाम्रो अहिलेको अवस्था चाहिँ सबै सन्तुष्टि नै छ सर। जस्तो अब बाहिर अन्यत्र अरू हिसाबले भाडामा बसेर व्यापार गर्दा व्यवसाय गर्दा होइन, र चाहिँ पोखरा सस्तो बजारभित्र आएर व्यापार गर्दाको फरक हुन्छ नि, त्यस्तो के छ त्यो खास चाहिँ के फरक हुन्छ त्यसमा? बाहिर व्यवसाय गर्दा सर हाम्रो अहिले मूल्याङ्कन गरेको गर्दाखेरि चाहिँ सस्तो बजारमा चाहिँ एउटा मात्रै व्यवसाय होइन, धेरै व्यवसाय छन्। मान्छे बाहिर गएर गर्दा दिनमा 10 त्यो पसलमा मान्छे सामान किन्न नआएको र त्यो पसलको बारेमा थाहा नहुनसक्छ। हाम्रो बजारमा चाहिँ धेरै मान्छेहरूको फलो दिनमा 1,000-1,500 मान्छेहरू चाहिँ भिजिट गर्ने हुँदा त्यहाँ आएर गर्दा चाहिँ तपाईँको 5 मात्रै सामान किनिदियो भने पनि मान्छेलाई जीविकोपार्जन चलाउनलाई गाह्रो छैन, केही न केही फाइदा आउँछ नै। त्यो भएपछि यतापट्टि सामान किन्यो, उतापट्टि पसलमा यतापट्टि एउटा सामान किन्यो, त्यो उसले अरू सामान खोज्दा उसलाई चित्त नबुझे हुनसक्छ नि त, फेरि अर्को दोकानमा गएर फेरि अनि त्यो एउटा बजारबाट अन्त विचलित भएर मैले सामान पाइनँ भन्ने खालको अवस्था चाहिँ छैन हजुर। जस्तो यसका अलावा चाहिँ खास ठ्याक्कै पोखरा सस्तो बजारको विशेषता यो हो भन्ने हुन्छ नि, त्यस्तो खास विशेषता चाहिँ के छ? पोखरा सस्तो बजारको विशेषता चाहिँ अब हामीले चाइनाबाट ल्याएका चाइनिज सेलका कपडाहरू भन्नाले अब क्वालिटीकै सामानहरू पनि हाम्रो पोखरा सस्तो बजारमा हामीले एउटा चाइनिज सप राखेका छौँ, उहाँले आएर हामी यसरी सञ्चालन गर्छौँ भन्नुभयो, ल ठिक छ हामीलाई यो राम्रै कुरा हो चाहिने कुरा हो भनेर हामीले उहाँलाई स्वीकारेर राखेका छौँ। त्यो भएर त्यो एउटा पछि सस्तोमा सामान पाउने भयो, जस्तो सुकै सामान पनि, र अर्को कुरो चाहिँ त्यहाँभित्र पसिसकेपछि तपाईँको तरकारी फलफुल गेडागुडी मसलाहरू वाइन सप तपाईँको भाँडा पसलहरू अब जेरीपुरी पसल राखेका छौँ, थकाली किचन छ, यतापट्टि नान हाउस छ, तल गएर साना चिया पसलहरू खाजाहरू छ, त्यहाँभित्र गइसकेपछि पोखरा सस्तो बजारमा चाहिँ यस्ता यस्ता विशेषताहरू छन्, सहज छ, मान्छे घुम्न पाइन्छ हेर्न पाइन्छ भन्ने मान्छेहरूको त्यो छ। र हामीले अब विशेषताकै हिसाबले हामीले अब पोखरा सस्तो बजारलाई अझै कसरी व्यवस्थित गर्ने र कसरी जाने भन्ने कुरामा अझै हामी छलफल गर्दैछौँ, र यसलाई अब सहकारी स्थापना गर्दैछौँ। सहकारीबाट चाहिँ अब त्यहाँका व्यवसायीहरूले मिटर ब्याजमा पैसा चलाइराख्नु भएको छ, त्यो भएर मिटर ब्याजमा पैसा नचलाउनुहोस् हामीले हजुरलाई सहजीकरण गर्छौँ, र त्यहाँको व्यवसायी मिटर ब्याज सञ्चालन गरेर त्यहाँबाट विस्थापित हुन पऱ्यो भने त त्यस्तो राम्रो पक्ष होइन, पोखरा स्वास्थ्य बजारलाई त असर नै पर्छ। त्यो भएर हामीले सहकारी सञ्चालन गरेर हामीले सहुलियत दरमा हामीले पैसा लगानी गर्ने भनेर त्यहीँ व्यवसायीहरूकै राय सुझावबाट अगाडि बढ्ने योजना राखेछौँ सर। तत्कालै के यो अगाडि बढ्छौँ हामी यो विषयमा हजुर। अहिलेसम्म कति जति स्टलहरू छन् पोखरा स्वास्थ्य बजारमा? स्टल सर अब त्यो 350 हारारी छ हजुर, 350 हारारी छ हजुर। जस्तो अब त्यहाँ जति पनि स्टलहरू छन् होइन, यहाँले भने जस्तो विभिन्न किसिमका सामानहरू त्यहाँ गइसके पछाडि जो फर्किन नपर्ने गरी होइन, कुनै न कुनै स्टलमा चाहिँ कुनै न कुनै सामान प्राप्त गर्न सकिने होइन, एउटामा मन परेन भने अर्को स्टलमा गएर पनि किन्न सक्ने अवस्था भयो। त्यसमा चाहिँ खास गरी जस्तो एउटा ग्राहक होइन पोखरा सस्तो बजार छिरिसकेपछि अथवा त्यहाँ पोखरा सस्तो बजारको गेटमा पोखरा सस्तो बजार लेखेको देखे पछाडि चाहिँ म यहाँभित्र छिर्नुपर्छ भन्ने एउटा हुन्छ नि होइन, खास ठ्याक्कै चाहिँ ग्राहक एउटा ग्राहक होइन पोखरा सस्तो बजार चाहिँ किन छिर्ने? पोखरा सस्तो बजार अब छिर्नुको भनेको पहिलादेखिकै पोखरा सस्तो बजार सञ्चालन भइराखेको र अहिले पनि सामानमा पनि सस्तो छ, भाडामा पनि सस्तो छ, डिपोजिटमा पनि सस्तो छ, अनि गुणस्तरीय सामान पनि छ। तपाईँको त्यहाँभित्र छिरिसकेपछि अब 2,000-4,000 लिएर गएपछि एउटा बच्चाहरू एउटा परिवारलाई चाहिँ यसो कपडा किनेर रमाइलो एउटा उपनाउनको लागि पनि छ,
जस्तो अनेत्र पसलहरूमा जस्तो खालको बार्गेनिङ हुन्छ त्यो टाइपको बार्गेनिङ हुने अवस्था छ कि के छ त्यहाँ चाहिँ? बार्गेनिङ हुने अवस्था त सर अब ग्राहकहरूले त गर्ने नै भयो, अब व्यवसायीले नै सकेसम्म 2 रुपियाँ आओस् भन्ने नै उहाँले सोच्नुहुन्छ। त्यो तरिकाले चाहिँ मान्छेले बार्गेनिङ त गर्छन् तर चित्त बुझाएरै, त्यहाँका व्यापारीहरूले चाहिँ अलिक चित्त बुझाएरै पठाउनुहुन्छ। हामीले भनेका छौँ कि मिटिङमै बोलाएर तपाईँहरूले चाहिँ सामान सस्तो छ, यहाँ आइसकेपछि जुनसुकै सामान पनि पाइन्छ र अरू नभएका आइटम पनि खाली भएको स्थलमा हजुरहरूले लिएर आउनुहोस्, राख्नुहोस्, तपाईँहरूको व्यवसायलाई प्लस हो भनेर भनेका छौँ। हामीले आह्वान पनि गरेका छौँ, आउने क्रम जारी पनि छ र अब केही सीमित सटरहरू बाँकी छ, त्यसको स्टल बुकिङको लागि पनि अब हामीले भाडामा 50% त छुट गरिसकेका छौँ, डिपोजिटमा चाहिँ अब 50% छुट गराएर राख्ने कुरामा फेरि छलफल गरेर हामीले त्यो निर्णय गरिसकेका छौँ। हजुर, जस्तो अब पोखरामा अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ यो व्यापारिक र व्यावसायिक खालका जुन विभिन्न प्रतिष्ठानहरू होइन, अलि त्यो पनि अझ सामूहिक रूपमा देखि लिएर व्यक्तिगत लगानीमा पनि थुप्रै खालका व्यावसायिक संस्थाहरू, त्यस्ता संस्थाहरू खोल्ने क्रम चाहिँ बढिराखेको छ। पछिल्लो समय हेर्दाखेरि चाहिँ जस्तो यो मल खोल्ने होइन, त्यो एउटा चलन पनि बढिया छ। अर्को चाहिँ जुन एउटा हिसाबले भन्दाखेरि चाहिँ हजुरको विशाल बजार होइन, विशाल बजारहरू पनि थुप्रै भइसकेका छन्, सुपर मार्केटहरूको कन्सेप्टमा अलिकति बढ्दो रूपमा देखिन्छ पोखरामा। यो सुपर मार्केट अनि तपाईँको मलहरू बढिरहँदाखेरि जस्तो पोखरा सस्तो बजार पनि करिब करिब होइन त्यही हिसाबले सञ्चालन गरिराख्नु भएको छ यहाँले, तिनीहरूसँग प्रतिस्पर्धा गर्दाखेरि तपाईँहरूलाई त्यस्तो अलि कठिनाई अप्ठ्यारा त्यस्तो चाहिँ के छ प्रतिस्पर्धाको हिसाबले भन्दा? खासै प्रतिस्पर्धा त अब एरिया वाइज रूपले बनेका छन्। अब हामीले त्यहाँका व्यवसायीहरूले चाहिँ जति चित्त बुझाएर ग्राहकलाई पठाउन सक्यौँ त्यति नै हाम्रो चाहिँ अब मार्केट हो भन्ने चाहिँ हामीले बुझ्छौँ बुझेछौँ र एउटा कुरो प्रतिस्पर्धाको हिसाबमा अब मार्केट धेरै बने, अब कस्टमर चाहिँ बाँडिन्छन्, त्यो कुरालाई पनि हामीले बुझेका छौँ। र एउटा चाहिँ हामीलाई सबैभन्दा समस्या के छ भने फुटपाथ, फुटपाथमा अब गाडी बस एक ठाउँमा लागिराखेको छ, अब ग्राहकहरू आउँछन् अनि त्यहीँ आडामा फुटपाथ छ अनि त्यहीँबाट सामान किनेर फुत्त गाडी जन्न पाइयो कपडाहरू किनेर अनि त्यो मिनी मार्केट धाउनलाई किन धाउने? त्यहीँ सामान पाएपछि मिनी मार्केट त फेरि धाउनु परेन, हिँड्नै परेन। त्यो कारणले गर्दा चाहिँ अब यो मिनी मार्केटहरू सुपर मार्केटहरूलाई चाहिँ धेरै नै असर परेको छ। यो अब सम्बन्धित निकायले सोच्नुपर्ने कुरा हो, यसलाई एकदम ध्यान दिएर एउटा बजारलाई कुरूप अवस्थामा पुर्याइरहेछ। अब महानगरपालिकाको स्मार्ट सिटी बनाउने भन्ने एउटा योजना, अब यसरी नै तुहिँदै जाने हो भने त हामीले त लाखौँ लाख रुपियाँ कर तिरेखौँ। अब अहिले पार्किङको ट्राफिकले पार्किङको असुविधा गरिरहेछ, यो कुरा पनि सही ठाउँमा चाहिँ यो सवाल जवाफ गर्नुपर्ने आवश्यकता देखेको छु मैले। यो महानगरपालिकाले कर लिने बेलामा चाहिँ फोहोर मैलादेखि तपाईँको घरकोसम्म बाल करहरूदेखि लिएर सबै कर लिने, ओडादेखि नगरपालिका तपाईँको त ट्राफिक, अब हामीले ट्राफिकले हामीलाई दुःख दिइराख्ने, तपाईँको यहाँ मिनी मार्केट छ तपाईँ यहाँसम्मको त हामीले भाडा तिरेखौँ भने अब राख्ने ठाउँ नै छैन, कर त सबै ठाउँमा तिरेखौँ नि हामीले त, कुनै ठाउँमा हामीलाई छुट त गरेको छैन, यो पार्किङ छैन यति % छुट ल भनेर हामीलाई त त्यो छुट त गराएको छैन। तर पहिला हामीले भवन निर्माण गर्दा नै आचार संहिता के थियो, नगरपालिका किन सुतेर बस्यो होइन, अनि नक्सा पास किन दिने, त्यो त सोच्नुपर्ने त नगरपालिकाले हो नि। अब भवन बनाइरहेछ उनीहरूको आँखा त्यहाँ दिनानु दिन हिँडिरहेछन्, आँखाले देखिरहेछ, मान्छेलाई समस्या बनाउने यो यो एउटा पक्ष छ कि बनिसकेपछि एउटा अप्ठ्यारामा पारेर चाहिँ कर लिने, त्यस्तो खालको त राम्रो पक्ष होइन नि त। त्यत्रो कर्मचारी पालेछ, अनुगमनको लागि छुट्टै होला मान्छे, ऊ भिजिट गर्ने मान्छे छुट्टै होला, तर त्यो विषयमा चाहिँ नगरपालिकाले सोच्नुपर्ने एकदम जरुरी छ कि हाम्रो मात्रै मार्केटमा होइन कि अरू मार्केटलाई पनि अरू घरहरूलाई पनि त्यो असर पर्छ कि। जस्तो यहाँ न्यु रोडमा मान्छेले घर बनाए, पहिला बाटो भत्काए नि, बाटो भत्काएर बढाए,
आफ्नो घर अगाडि आफैले ढलान गर्ने होइन, सबैले आफ्नो घर अगाडि ढलान गरेछन् भने त्यहाँ त आफ्नो घरको आफ्नो बाइक त राख्न पाउनु पर्यो। त्यो व्यवसाय सटरमा व्यवसाय गरेर बसेको मान्छेको त एउटा त्यहाँ त मोटरसाइकल राख्न गाडी राख्न नमिल्ला, फुटपाथमा त्यहाँ त ती व्यवसाय नै सञ्चालन गर्नु पर्यो। अब फुटपाथ गर्नको लागि एउटा घरवालाले फुटपाथलाई एउटा 10,000 15,000 भाडा लिन्छ पिटीको, त्यो नि त्यो कुरा नि उनीहरू निधाएर बस्ने, अनि ल उठाउनु पर्यो यहाँ फुटपाथ उठाउनु पर्यो, यहाँ समस्या भयो यो नियन्त्रण गर्नु पर्यो, यो त सबैको दायित्व हो नि। नगरपालिकालाई फोन हान्दाखेरि नगरपालिकाले के गर्छ, त्यहाँको त नगर प्रहरीहरू गाडीमा आउनेहरूले फोन हानेर ल हामी आउँछौँ त्यहाँ उठाइहाल भनेर उनीहरूलाई भगाइदिन्छ। यो पक्ष त राम्रो पक्ष त होइन, एउटा विकृति नै भयो नि। यो त आर्थिक रूपमा पैसाको लागि तपाईँको उनीहरूले त एक त तलब खाइरहेका छन्, नगरवासीको लागि त केही न केही त गर्न पर्यो नि। हजुर, हिजो जस्तो तपाईँको हिजो फुटपाथ किन हटाएर दियो है, स्मार्ट सिटी बनाउने उद्देश्यले नै हटायो नि, त्यो त फेरि निरन्तर हुनु पर्यो नि, फलो हुनु पर्यो नि त। अब अहिले हेर्नु त कति कुरो भएको छ, मान्छे पैदल हिँड्ने बाटो होइन, त्यो खास पैदल हिँड्ने बाटो भनेर बनायो नि, त्यहाँ अहिले फुटपाथ बसेका छन् तर नगरपालिका चाहिँ मजाले सुतेर बसिरहेको छ। जस्तो तपाईँले भनिरहँदाखेरि जस्तो मिनी मार्केट सुपर मार्केटहरूको चुनौती भने चाहिँ होइन, जस्तो व्यक्तिगत हिसाबले अथवा एउटा यहाँहरूले पनि जुन एउटा मार्केट सञ्चालन गरिराख्नु भएको छ त्यो हिसाबले चाहिँ अन्य मार्केटहरू जसरी मिनी मार्केट सुपर मार्केटहरू खोलिराखेका छन् अथवा बढिराखेका छ सङ्ख्या होइन, त्यो चुनौतीभन्दा पनि पछिल्लो समयमा जुन फुटपाथको व्यापार जुन छ त्यो चाहिँ मुख्य चुनौतीको रूपमा आयो भन्ने चाहिँ एकदम होइन। जस्तो पहिला चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्वमा पोखरा महानगरपालिका तत्कालीन उपमहानगरपालिकाले फुटपाथ हटायो होइन, त्यसमा चाहिँ प्रशासनको सहयोगमा हटाएको अवस्था थियो। पछिल्लो समयमा यहाँले भने जस्तो फेरि फुटपाथमा बिस्तारै त्यो खालको समस्या देखिन थालेको छ, त्यसको लागि तपाईँहरूले उद्योग वाणिज्य सङ्घ मार्फत अथवा कुनै एउटा सङ्गठन मार्फत संस्था मार्फत तपाईँहरूले सामूहिक रूपमा पहल गर्नु भएको छ कि छैन त्यसको लागि? हामीले उद्योग वाणिज्य सङ्घसँग नै अनुरोध गरेका छौँ, तपाईँको नगरपालिकामा नि हामी धेरै पटक हामी डेलिगेसन नै गयौँ र हामी हाम्रा साथीहरू पनि यो उठाउनको लागि हामी लागि पनि पऱ्यौँ। तर भोलि एउटा कानुनी एउटा चुनौती हुँदो रहेछ सर, त्यो कानुनी चुनौती गर्नको लागि चाहिँ हामीले एउटा अहिले पोखरा विविध सङ्घ विविध व्यापार व्यवसाय सङ्घ भन्ने एउटा हामीले अहिले दर्ता गरेर सबै एकताबद्ध भएर पोखरा महानगरपालिकाको स्मार्ट सिटी को उद्देश्यलाई नै टेवा पुग्ने गरेर पोखरालाई अझै हराभरा बनाउनुपर्छ भनेर र एउटा सबै व्यवसायलाई चाहिँ फाइदाको लागि तपाईँको फुटपाथ बस्नेले त कर त तिर्दैन, उसको दर त छैन। हामीले त सानो सटर होस् ठुलो सटर होस् घर होस् ठुलो मल होस् मिनी मार्केट होस् सुपर मार्केट हामीले त कर त तपाईँको तिरेछौँ, व्यापार छैन व्यवसाय चले छैन भनेर त हामीलाई त छुट त दिँदैन, राज्यले त छुट त दिँदैन। त्यो भएर चाहिँ हामीले त्यो अनुसार चाहिँ अब एउटा सङ्घ बनाएर व्यापार व्यवसायी सङ्घ बनाएर हामी अगाडि बढ्ने तयारीमा हामीले विधानहरू पनि तयार पारिसकेका छौँ, त्यसको सचिव म नै छु, त्यसरी चाहिँ अब अगाडि बढ्ने कि भनेर चाहिँ हामी लागि परेका छौँ सर। हजुर, जस्तो यहाँले चाहिँ एउटा बजारको व्यवस्थापन गरिरहँदाखेरि आजको दिनमा यो बजार क्षेत्रको चुनौती अथवा समस्या चाहिँ के पाउनुभयो? चुनौती त सर अब लगानी को हिसाबले प्रशस्तै हुन्, अब यही मेन समस्या भनेको हामीलाई अलिक फुटपाथकै समस्याले चाहिँ चुनौती बनाएको छ। अनि तपाईँको के गर्न थाले भने त्यहाँका मान्छे स्टल फिर्ता गर्ने फुटपाथमा गएर बस्ने भए, धेरै धेरै ठाउँको जुन मेरो मार्केटमा त्यो अवस्था छ, त्यहाँ अब भाडा दिन पनि त्यहाँभन्दा बढी व्यापार त्यहाँ हुने भएपछि तपाईँको बार्गेनिङ पनि त्यति नहुने हो, फुटपाथमा त त्यति बार्गेनिङ हुँदो रहन्छ, फेरि मान्छेले हतार हुन्छ गाडी लगाइरहेको हुन्छ सामान फ्याटर किन पैसा बुझा हिँडिहाल्यो, अनि त्यो भएपछि हामीलाई समस्या भनेको अहिले स्टल छोड्ने छोडेर गएर फुटफाटा बस्नेहरूले गर्दा हामीलाई अलिक धेरै समस्या छ सर। त्यहीँ व्यवसाय सञ्चालन गरे तर बुढी यहाँ पसलमा बसेछ, बुढाले गएर म फुटफाटा सामान नै बेचेर बस्ने भए, त्यसले गर्दा फुटफाट नियन्त्रण पोखराको मुख्य चुनौती हो व्यवसायीहरूलाई, हामी यो बजार सञ्चालकहरूलाई चाहिँ त्यो एउटा ठुलो चुनौती छ सर। त्यो नियन्त्रण गर्नको लागि हामीले आफैले मात्रै गरे नि भएन, अब त्यो त हामीलाई कुनै अस्त्रुटि छैन, हामीले हटाउनु त हाम्रो दायित्व पनि होइन, हामीले त गछ सम्बन्धित निकायलाई चाहिँ त्यो कुरा चाहिँ
सोचेर यिनीहरू साँच्चै मर्कामै छन्, बजार अस्त व्यस्त नै हुने भयो, अब हामीले सञ्चार अब हामीले व्यापार छैन व्यापारीको पैसा अब ल्याऊ कि ल्याऊ भनेर नि व्यापारीले दिन नसक्ने अवस्था छ, व्यापारै नभएपछि त काँडा ल्याएर दिनु, त्यो अवस्था मेन अहिले मुख्य कारण बनेको छ अहिले हामीलाई चुनौती सबै सबै मुनि मार्केट नै त्यस्तै छ। अब एक त तपाईँको यो संहिताको उसले पनि विभिन्न निकायहरू गाउँमा गए गाउँपालिकाहरूमा, त्यसले गर्दाखेरि मान्छे हिजो यहाँ एकजना बसेर पाँचजनाको परिवार पालेर बसेको थियो एकजनाको कमाइले, अब त्यो बिस्तारै तपाईँको आम्दानीको स्रोत घट्दो छ, जहाँको त्यहीँ छ, खर्चको ऊ चाहिँ बढ्दो छ, त्यसले गर्दाखेरि हामी उत्पादनमुखी भएन, उत्पादनमुखी नभएपछि अरूसँग परनिर्भर हुनु पऱ्यो, आत्मनिर्भर हुनु पऱ्यो, त्यो भएपछि हामीलाई गाह्रो हो, सामान दिनदिन बढ्दै जान्छ। एउटा तपाईँको हरेक क्षेत्रमा मैले के भन्छु भने यहाँ सम्बन्धी निकायमा तल भएर बस्ने निकायहरू थुप्रै छन्, अनुगमन छैन, तपाईँको गुणस्तरीय सामान आएको कि आएन, त्यो बजारमा के छ त्यो कसैले हेरे हेरे, तपाईँको कतिमा सामान खरिद गरे कतिमा बिक्री गरे त्यसको पनि तथ्याङ्क छैन, अन्धाधुन्ध नै छ कि मान्छे किन चाहिँ बढी महँगा परेन किन मर्का परेन भन्दा सामान अब अरूसँग ल्याउने हो, ल्याएपछि अब एकफेर सामान किन्ने हो अब जति भन्नुहुन्छ लिउँला भनेको नि त्यो छ। अब एउटा मापदण्ड चाहिँ राज्यले मापदण्ड तोक्नै पर्छ हरेक चिजको, अब सबैलाई तपाईँ समृद्धि बनाउने भयो भने अब एउटा चाहिँ लुटिया लुटै छ हेर्नु, अरू चाहिँ तपाईँको दिनदिन गरिब हुँदै गइरहेका छन्, तर मान्छे खाना लाउन त खा जसरी पनि खा होला, तर जीविकोपार्जन भोलिको अवस्थामा एउटा मेजर रोग लाग्यो भने के गर्ने, उपचार गर्न सक्ने ऊ छैन, अनि मान्छेले किन अरूसँग क्षमा माग्न पर्ने, के सहयोगको अपेक्षा गर्नुपर्ने, विभिन्न मिडियाहरूमा त आइरहेको छ, त्यही कारण मेन कारण यही नै हो, राज्यको एउटा तपाईँको रोजगारीको एउटा मापदण्ड छैन, कस्ता कस्तालाई रोजगारी दिने, पहुँच हुनेहरूले जस्ता नै रोजगारी पाइरहेको छन्, अब पहुँच नहुनेहरूलाई चाहिँ अब जहाँको चाहिँ भुलेर बस्नु परेको छ, अनि तपाईँ बेरोजगारीको उसले पनि तपाईँको समस्या बनाइरहेको छ अहिले। अब तपाईँको हामीले चाहिँ अब सबैलाई रोजगारी दिउँ, मिनी मार्केट खोलेपछि कमसेकम केही पैसा राखेर केही पैसा डिपोजिट राखेर जीविकोपार्जन गर्न सक्ने, विदेशमा खाडीमा गएर रगत पसिना बगाउनु भन्दा यहीँ केही गरौँ भन्ने उद्देश्यले हामीले मिनी मार्केटको ऊ गरे पनि हो, सञ्चालन गर्दै आएका नि हौ, र अबको अलावा मिनी मार्केट मात्रै खोलेर सम्भव छैन, यसको विकल्पमा अझ केही अर्को प्रविधिबाट व्यवसाय गर्ने कि रोजगारी कसरी बेरोजगारीलाई रोजगारी दिने कि भन्ने हामीले त्यो कुरा नै हामीले सोचिरहेका छौँ। हजुर, हामीले यो मिनी मार्केटमा चलाउनु होइन कि हामीले चाहिँ केही न केही विकास गरेछौँ, हामीले पनि केही मान्छेलाई रोजगारी पनि दिएछौँ, केही मान्छेको आर्थिक स्तरमा हामीले उगासेका पनि छौँ भन्ने कुरामा चाहिँ हामीले त्यो अब अध्ययन गर्दैछौँ, यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढ्ने। अब कृषिकै कुरा गर्दा हामीले केही जग्गा चाहिँ अब लिजमा लिएर भने कृषिमा नि अब अगाडि बढ्ने कि, हाम्रो त अब तपाईँको एग्रिकल्चर सम्बन्धी कार्य छ, त्यो अनुसार भयो भने हामीले त्यहीँ उत्पादन गरेको तपाईँको अर्ग्यानिक चिज नै हामीले खान पाइयो, सस्तो मूल्यमा पनि दिन सक्यो, आफ्नै उत्पादन भएपछि आफ्नै मार्केटमा डाइरेक्ट बिचमा कुनै बिच बेचौलियाहरूले त गर्न पाएनन् भन्ने त्योतिर नै हामीले सोचिरहेको छौँ। हजुर, तपाईँहरूले जस्तो यो जुन समस्याहरू भन्नुभयो नि त्यो समस्याहरू चाहिँ लिएर सम्बन्धित निकायमा अथवा सरकारी निकायमा पुग्दाखेरि चाहिँ सरकारी निकायका जुन नेतृत्व गरिराखेका होइन सरकारी प्रतिनिधिहरू अथवा जनप्रतिनिधिहरूको तर्फबाट रेस्पोन्स एउटा हुन्छ नि, प्रतिक्रिया चाहिँ कस्तो आयो तपाईँ? प्रतिक्रिया चाहिँ अब हामी गर्दैछौँ, अब हामी गर्छौँ भन्ने हो, तर सधैँ सुतेर बसिरहने, तर त्यो एक दिन गएर कार्यान्वयन भएन, एक दिन गएर करायो, यसो गाडी लिएर घुम्नुहुन्छ, त्यो सोझा साधा एक दुई दुईवटा डोका उठाउनुहुन्छ, अनि त्यतिकै अरू चाहिँ एकदम उदासीन तरिकाले यो फस्टाइरहेको छ, यो के भइरहेको छ, कहाँ यो सञ्चालन भइरहेको छ भन्ने कुरो हामीले मेयर साहबलाई पनि गएर हामीले डेलिगेसन गयौँ, मेयर साहबले के भन्नुभयो भने फोन हान्नुहोस् म तुरन्त म गाडी पठाउँछु भन्नुभयो, हामीले फोन हान्यौँ आधी एक घन्टासम्म नै गाडी आइदियो, हामी पृथ्वी चोकमा सवाइरो चोकमा हामी त्यहाँ गएर फुटपाथ उठाउने तरिकाले गाडी होइन, हाम्रो एकजना भाइ चाहिँ त्यहाँ जानुभएको रहेछ, अनि उहाँले हेर्नुभएछ त्यो व्यापार भएको, हेर्नुभएछ, हेर्नुभएपछि किन हेरिस् को होस् त भनेर थर्काएछ,
फर्काएपछि अनि त्यसपछि अनि त्यहाँ विवाद भयो. विवाद भएपछि अनि हामीले चाहिँ अनि गयौँ. हामी गएपछि अनि फुटफाटकै बिले नै अब यसरी थर्काउने मान्छे हेर्न पनि नपाउने भए त. अनि त्यहाँ घरबेटीले महिनामा 10,000 रुपियाँ भाडा लिएर राख्नु भएको रहेछ. अन्त घरबेटीले के गर्नुभयो भने म हटाउन केयर गर्दा भन्ने कुरा. त्यसै हामी नरपा गाउँ मेयरलाई फनाएर तुरन्त गाडी पठाउनु भनेको. ट्याक्कै तपाईँ 1 घन्टा लाउनु भयो गाडी पठाउन. त्यस्तो यस्तो अवस्था छ. नगरपालिकाबाट सबैर चोक आउनलाई 300 मिटर होला, 300-500 मिटरको हाराहारी होला. त्यहाँबाट त्यहीँ गाडी आउनलाई यस्तो 1 घन्टा लाउने भएपछि यहाँ त रहस्यमय नै छ नि सर. हजुर, त्यसरी बुझेमा हामीले. हजुर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ. अन्तिममा चाहिँ पोखरा सस्तो बजारको आगामी प्रवर्धनको योजना होइन, अथवा आम दर्शकहरूलाई चाहिँ र ग्राहकहरू होइन जो अथवा व्यवसायहरूलाई पनि पोखरा सस्तो बजारको विषयमा भन्नै पर्ने कुराहरू केही छन् भने भनिदिनुहोस्. अब हामीले विज्ञापनकै हिसाबले मिडियालाई पनि धेरै खर्च गरेका नि छौँ र गर्ने फेरि गर्ने सोचमा नि छौँ. अब कसरी चाहिँ बजार प्रवर्धन गर्ने भन्ने कुरामा चाहिँ हामीले विभिन्न मेलाहरूमा गएर हामीले ब्रोसरहरू पर्चाहरू बनाएर हामीले त्यो वितरण गर्ने, मिडियाहरूमा दिने, र हामीले अहिले साँच्चै नै भनेका छौँ कि डिपोजिट पनि सस्तो छ, साँच्चै नै भाडा पनि सस्तो छ. अब मान्छेले जीविकोपार्जन गर्न सक्ने अवस्था छ र ग्राहक वर्गहरू पनि सस्तो बजार आउनु भएको छैन अहिलेसम्म चिन्नु भएको छैन भने एकफेर भिजिट गर्नको लागि आइदिनु हुनको लागि अनुरोध गर्दछु. र व्यवसायी मित्रहरूले पनि ढुक्क भएर अब साँच्चै नै भाडाको विषयले हामी गाह्रो थियौँ भने अहिले भाडा समायोजन गरेका छौँ. अब चाहिँ ढुक्क तरिकाले व्यवसाय गर्न र केही लगानी बढाउनु पनि लगानी बढाएर भए पनि केही नयाँ आइटम फरक आइटमहरू नजुदाइकन फरक आइटम राखेर भए पनि व्यवसाय गरेर अगाडि बढ्नको लागि चाहिँ म अनुरोध गर्दछु. नआत्तिकन धैर्यता हुनुपर्छ व्यवसायमा. त्यो भएर धैर्य गरेर बसेर केही समय बल्ल 1 वर्ष बितेको छ, अझै हामी 9 वर्ष अझै बजार सञ्चालन गर्नै बाँकी छ. त्यो 9 वर्षको त गुडविल त 1 वर्षमै त नहोला. त्यो 9 वर्षसम्म टिक्नको लागि चाहिँ केही कुरा चाहिँ हामीले पनि व्यवसायीले पनि सहेर र हामीसँग कोर्डिनेसन गरेर कसरी जाने भन्ने कुरा हामीसँग समन्वय गरेर त्यो कुरालाई हामीले समाधान गर्दै हामी अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु. हजुर, हस् धन्यवाद छ यहाँलाई. पोखरा सस्तो बजारको विषयमा धेरै जानकारी गराइदिनु भयो र सँगसँगै व्यावसायिक क्षेत्रका समस्याहरूको विषयमा पनि आफ्नो भनाइ राखिदिनु भयो, यसको लागि धन्यवाद. हस् थ्याङ्क यू. हस् धन्यवाद. हस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो सुदर्शन बसौला, पोखरा सस्तो बजारका बजार व्यवस्थापक. उहाँसँग आजको श्रृङ्खलामा हामीले पोखरा सस्तो बजारका बारेमा विविध विषयमा कुराकानी गऱ्यौँ. सँगसँगै व्यावसायिक क्षेत्रका समस्याहरू र तिनका समाधानका उपायका विषयमा समेत आजको श्रृङ्खलामा उहाँसँग सवाल जवाफ गऱ्यौँ. अर्को श्रृङ्खलामा अर्का अतिथिसँग अर्को विषयमा सवाल जवाफ गर्नका लागि हामी उपस्थित हुनेछौँ. आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ. तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्. नमस्कार.